अर्पणका न्यूज एक्सप्रेसको साथमा विजय स्टिल बॉर्न टू रूल, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कोभिड-19 नोभेल कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले बन्दाबन्दीमा पठन पाठनलाई पनि सहजीकरण गर्दै लैजाने सम्बन्धमा शिक्षा क्षेत्रका विज्ञ र सरकारवालासँग परामर्श गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा विज्ञहरूले बन्दाबन्दीमा अवरुद्ध भएको पठन पाठनका लागि विभिन्न विकल्प अघि बढाउन सुझाव दिएका हुन्। जोखिमको स्तर हेरेर सम्भव हुने स्थानमा छिटो पठन पाठन सुचारू गराउने र सञ्चालन गर्न नसकिने स्थानमा अनलाइन र टेलिभिजन क्लासको विकल्प खोज्न उनीहरूले सुझाव दिएका हुन्। उच्च माध्यमिक विद्यालय सङ्घ हिसानका अध्यक्ष रमेश सिलवालले अवरुद्ध पठन पाठन सञ्चालन, परीक्षा भर्ना र भर्चुअल क्लासका सम्बन्धमा नेपाली वैज्ञानिकहरूले बनाएका नयाँ आविष्कारलाई प्रमाणीकरण गर्न र खोज अनुसन्धानबाट आएका तथ्याङ्कलाई सम्पत्ति मानेर अगाडि बढाउन सुझाव दिनुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारीले भर्चुअल क्लास विद्यार्थीको भौतिक उपस्थिति गराएर गरिने पठन पाठनका सम्बन्धमा सम्बन्धित क्षेत्रका विज्ञ र सरकारवालाहरूबाट उच्च स्तरीय समितिले सुझाव लिएको बताउनु भएको छ। उहाँले बन्दाबन्दीलाई व्यवस्थित गर्दै अनलाइन, टेलिभिजन, मोबाइलबाट पठन पाठन गर्नुका साथै मनोवैज्ञानिक प्रचार प्रसार गर्दै भौतिक उपस्थितिका लागि पठन पाठनको व्यवस्था मिलाउनु पर्ने सम्बन्धमा प्राप्त सुझावलाई मस्यौदाको रूपमा मन्त्री परिषद बैठकमा लगिने बताउनु भएको हो। सङ्घीय सरकारको छैठौं अधिवेशनमा संविधान संशोधन सम्बन्धी सरकारी विधेयक बाहेकका विधेयक पेश नहुने भएका छन्। नेपालको नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनको लागि सरकारले ल्याएको संविधानको दोस्रो संशोधन विधेयक प्रक्रियामा गइसकेको छ। सरकारले ल्याएको विधेयक सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकमा टेबल भइसकेकोले यही अधिवेशनमा राजनीतिक दलको तर्फबाट दर्ता भएका संविधान संशोधन सम्बन्धी अन्य विधेयक प्रक्रियामा नजाने भएको हो। एउटै अधिवेशनमा समान विषयको विधेयक एकभन्दा बढी प्रस्तुत हुन नसक्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीले गरेकोले संविधान संशोधन सम्बन्धी अन्य 2 विधेयक यस अधिवेशनमा पेश हुन नसक्ने बताइएको हो। सङ्घीय संसद प्रतिनिधि सभा नियमावली 2075 को नियम 101 मा समान विषयको विधेयक सूचीमा नरहने व्यवस्था रहेको छ। यद्यपि नियमावलीमा भएको व्यवस्था बाहेक सभामुखलाई अग्राधिकार दिएकोले सभामुखले बैठकमा विधेयक पेश गराउन निरसन गर्न सक्ने अवस्था भने यथावत रहेको उहाँले बताउनु भएको हो। तर गैर सरकारी विधेयकको प्रक्रिया अघि बढाउन सरकारको राय प्रतिक्रिया पनि आवश्यक पर्ने भएकोले सरकारले दिने रायले पनि प्रक्रिया अघि बढ्ने नबढ्ने विषयको टुङ्गो लाग्ने शर्माले जानकारी दिनुभएको हो। सांसदहरूले जाजरकोट रुकुम पश्चिममा भएको जातीय घटनाको अनुसन्धान अध्ययन गर्नका लागि संसदीय विशेष समिति गठन गर्न माग गर्दै सभामुखलाई ज्ञापन पत्र बुझाएका छन्। बिहिबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भेटी मानबहादुर विश्वकर्मा सहितका केही सांसद र दलित अधिकारको क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधिले संयुक्त रूपमा हस्ताक्षर सहितको ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गर्नेतर्फ सरकार गम्भीर नबनेको भन्दै संसदीय विशेष समिति गठन गर्न सभामुखलाई माग गरेका हुन्। ज्ञापन पत्र बुझ्दै सभामुख अग्निप्रसाद सापकोटाले समिति गठन गर्ने सम्बन्धमा आफू सकारात्मक रहेको र यसबाट सबैसँग परामर्श गरी प्रतिक्रिया दिने सांसद मिन विश्वकर्माले जानकारी दिनुभएको हो। ज्ञापन पत्रमा सांसदहरूले छुवाछुत मुक्त राष्ट्र घोषणाको 14 वर्षमा प्रवेश गर्दै गर्दा रुकुम पश्चिम भएको घटनाले नेपालको संविधान, जातीय छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 लगायत प्रचलित ऐन कानुनलाई मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र लगायत विभिन्न प्रतिबद्धतालाई रुकुम पश्चिमको घटनाले ठाडै चुनौती दिएकोले आफूहरूको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभएको हो। अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर जेठ 10 गते रुकुम पश्चिम चौर जहारीमा भएको घटनामा 6 जनाको ज्यान गएको थियो। लकडाउनको अवस्थामा उच्च जोखिममा रहेका बिरामीलाई उपचारको अभाव हुन नदिन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले बन्दाबन्दीको अवस्थामा उपचारको अभाव भई जीवन क्षति हुने अवस्था आउन नदिन कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। बिहिबार बसेको समितिको बैठकको निर्णय सुनाउँदै समितिका सभापति निरुदेवी पालले स्वास्थ्य सेवाको सीमित उपलब्धताका कारण जीवन क्षति हुने अवस्था आएको भन्दै उच्च स्तरीय समिति र स्वास्थ्य मन्त्रालयलाई आधारभूत स्वास्थ्य सेवाको पहुँचबाट पुनर्स्थापित गर्न र महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयलाई समन्वयन गर्न निर्देशन दिएको बताइएको छ। उहाँले गर्भवती महिला, सुत्केरी महिला र बालबालिकाको समयमा नै उपचार नहुँदा जीवन क्षति हुने अवस्था पुगेकोले घटनाहरू आइरहेको बताउँदै उच्च स्वास्थ्य जोखिममा रहेका नागरिकको जीवन रक्षाका लागि सबै विकल्प प्रयोग गरी उपचार गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको बताउनु भएको छ।
भारतीय सरकारले लकडाउनका कारण नेपालमा रहेका आफ्ना नागरिकलाई स्वदेश फिर्ता लगेको छ। विभिन्न काम विशेषले काठमाडौँ उपत्यकामा आई रोकिएका भारतीय नागरिकलाई भारतीय राजदूतावासको पहलमा स्वदेश फिर्ता लगेको हो। लामो समय जारी रहेको लकडाउनका कारण काठमाडौँमा व्यापार व्यवसाय गर्ने भारतीय नागरिक, धार्मिक भ्रमणका लागि आएका र आफन्त भेटघाटका लागि आएका आफ्ना नागरिकलाई बिहिबार पनि भारत लैजाने व्यवस्था मिलाइएको छ। दूतावासका अनुसार सम्पर्कमा आएका आफ्ना नागरिकलाई बस मार्फत लैजाने व्यवस्था गरिएको हो। भारत सरकारले यसअघि पनि नेपालमा आई विभिन्न ठाउँमा रोकिएर बसेका आफ्ना नागरिकलाई उद्धार गरी प्लेन मार्फत स्वदेश फिर्ता लगेको थियो। लकडाउनका कारण लामो समयदेखि बन्द रहेको नानघाटको फलफुल तथा तरकारी बजार खुल्ने भएको छ। भरतपुर महानगरपालिका, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवन, कृषि ज्ञान केन्द्र, महानगर फलफुल तथा थोक बजार समिति र टोल विकास संस्था बीचको संयुक्त बैठकले बिहिबारदेखि फलफुल तथा तरकारी बजार खोल्ने सहमति गरेको हो। बुधबार भरतपुर महानगरपालिकामा भएको बैठकले बिहान 6 बजेदेखि बेलुका 4 बजेसम्म फलफुल तथा तरकारी बजार खोल्ने सहमति गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका सूचना अधिकारी माधव पौडेलले जानकारी दिनुभएको हो। तर पहिलो चरणमा महानगर फलफुल तथा तरकारी बजारमा होलसेल पसल मात्र खुल्ने निर्णय भएको छ। चितवनका भित्री सडकमा केही पसलहरू खुल्न थालेका छन्। लकडाउनका कारण दैनिक जीवनयापन सञ्चालन गर्न कठिन भएपछि व्यवसायीले पसल खोल्न थालेका हुन्। नानघाट, भरतपुर, हाकिम चोक लगायतका स्थानमा अत्यावश्यक सेवाका पसलसँगै चिया पसल, स्टेसनरी, कस्मेटिक पसल, कपडाका पसल खोल्न थालिएको हो। बजारमा घरभाडा र व्यवसाय सुरु गर्न लिएको ऋण तिर्न कठिन भएपछि लकडाउनका बीच पसल खोल्न बाध्य भएको क्षेत्रपुरमा चिया पसल गर्दै आउनुभएका विद्युत ढुङ्गानाले जानकारी दिनुभएको हो। सरकारले खाद्यान्न, औषधि पसल, बैंक तथा वित्तीय संस्था लगायतका अत्यावश्यक सेवाका पसलहरू कोरोनाबाट उच्च सावधानी अपनाई सञ्चालन गर्ने निर्देशन दिएको हो। चितवन उद्योग सङ्घका अध्यक्ष राजु पौडेलले बन्दाबन्दीका समयमा परेका व्यवसायलाई उच्च सावधानी अपनाएर पसल खोल्न प्रशासनले दिनुपर्ने बताउनु भएको थियो। तर जिल्ला प्रशासन कार्यालय चितवनले अत्यावश्यक सेवाका पसल बाहेक अन्य पसल खोल्न नपाइने बताएको छ। न्यूज एक्सप्रेसको साथमा विजय स्टिल, बॉर्न टु रूल, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण।